तलसा मारे रागरे माँ जलाई बैठना दिकाले थारे माँ खुला माया हाम्रो ओडाको पाँचैजना टिमले हाम्रो यस 12 नम्बर ओडालाई एकदम नमुना ओडा बनाउनेछ भन्ने म त्यो पनि यहाँसम्म भन्न चाहन्छु। हाम्रो देशमा पनि अब सबै यस्तो विकासको लहर लिएर आएर सबैले मिलेर गऱ्यो भने हाम्रो देशमा पनि अरूको देश जस्तै विकसित हुन्छ र हामी पनि त्यस्तै गर्न सक्छौँ भन्ने लाग्छ मलाई। विकास गरी सबै ठाउँ भ्याम्नि हो पोखरामा ए रेल पनि ल्याम्नि हो यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो सर्वप्रथम त अब यो के अरे ढिकाल थर आमा समूहको एउटा चाहिँ चाहना भनौँ न एउटा चाहिँ फेवा टेलिभिजनमा उहाँहरूले हेरिराख्नु भएको थियो र हेरिराख्नु भएको यो लोकप्रिय कार्यक्रम फेवा चौतारी कार्यक्रम हाम्रो ढिकाल थर आमा समूहले पनि मन पराएर हाम्रो टोल छिमेकमा पनि ल्याएर यसलाई प्रभावकारी बनाएर यसलाई चाहिँ हाम्रो लोक संस्कृति हाम्रो परम्परालाई जोगाइराख्न हामीले पनि केही गर्नुपर्छ यस्ता संस्कृतिहरू जोगाउनुपर्छ भन्ने जुन एउटा ढिकाल थर आमा समूहहरूले जुन एउटा चाहिँ एउटा जागृति देखाउनु भयो त्यसमा पनि ढिकाल थर सेवा समितिले होस्टेलमा हैसे गर्दै हामीले आज यो कार्यक्रम गर्न लागिरहेका छौँ र हामीले यसरी चाहिँ अगाडि बढेर जुन एउटा चाहिँ नेपाल पोखराकै एउटा लोकप्रिय टेलिभिजन फेवा टेलिभिजनको फेवा चौतारी कार्यक्रम राखेर हामी यहाँ एउटा चाहिँ ढिकाल थरमा एउटा दोहोरी गीतले गाएर आफ्नो लोक संस्कृति परम्पराको हामी एउटा जगत्मा गर्ने एउटा परम्परा गरिरहेका छौँ र यसलाई ढिकाल थर सेवा समितिले पनि ढिकाल थर आमा समूहको जुन एउटा चाहना इच्छालाई पुरा गर्न पनि ढिकाल थर सेवा समितिले चाहिँ पछि चाहिँ एकदम सहयोग गरेको कुरा पनि यहाँ म जानकारी गराउन चाहन्छु र ढिकाल थर सेवा समिति एउटा विशुद्ध एउटा सामाजिक सेवा भएको हुँदा र यसैको एउटा चाहिँ भगिनी संस्था भनौँ न एउटा भातृ संस्था आमा समूह पनि भएको हुँदा हामीले हाम्रो समाजमा धेरै नै उल्लेखनीय कामहरू गर्दै आएका छौँ र आउने पीडितलाई पनि गर्दै लैजानेछौँ। यसै सन्दर्भमा लोक संस्कृति धर्म संस्कृति परम्परा यी हाम्रा अमूल्य गहना हुन् यसलाई जोगाइराख्नुपर्छ भन्ने जुन एउटा चाहिँ फेवा चौतारी कार्यक्रमले लियो त्यसैलाई नै हामीले पनि मान्दै यो संस्कृति र परम्परा हाम्रा गहना हुन् यसलाई पनि जोगाउनु हाम्रो पनि दायित्व हो हामी सबैको दायित्व हो भन्दै ढिकाल थर आमा समूहले जुन एउटा चाहिँ जागरण देखायो
त्यसलाई चाहिँ हामी एउटा सराहनीय गर्दै ढिकालथर सेवा समितिले पनि यसलाई चाहिँ एउटा पूर्ण सहयोग गरेर एउटा सफलताको लागि एउटा चाहिँ हातेमालो गर्दै अगाडि बढेको अवस्था छ भन्दै होइन मेरा कुराहरू करिकरि यहीँ अन्त गर्छु। हस्त नमस्कार। राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार। फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई ढिकाले थरबाट हार्दिक स्वागत छ। म छु तपाईँको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ क्यामेरा पर्सन दोए सन्दीप खनाल र सुजन पौडेलले। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा हामी पल पलमा जनताको सूचनाको सहयात्री भएर अगाडि बढिरहेका छौँ र हामीलाई लाखौँ दर्शक महानुभावले माया गरिदिनु भएको छ। यो माया यसै गरी रहिरहोस् र हाम्रो यात्रा युगौँ युग भइरहोस्। जबसम्म यी प्राकृतिक स्रोत साधनहरू रहिरहनेछ फेवा टेलिभिजन र दर्शकबीचको माया भइरहनेछ। विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली सयौँ थुवा फुलका हामी एउटै माला नेपाली र ढिकाले थरमा हामी आउँदै गर्दाखेरि यहाँका आमा दाजुभाइ दिदीबहिनीहरूले ती राम्रो स्वागत गरिदिनु भयो कि भनी साध्य नै छैन। हेर्नुहोस् न यो फुलको माला लगाइदिँदै गर्दाखेरि हामी उहाँहरूलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छौँ र फेवा टेलिभिजनप्रतिको माया यसै गरी रहिरहोस् र हामी तपाईँहरूसँगै छौँ र तपाईँकै ठाउँमा तपाईँकै रस्ती बस्ती थाकथलोमा आउँछौँ अनि यी कार्यक्रमहरू तपाईँलाई दिँदै गर्दाखेरि युट्युबमा पनि हामीलाई हेर्न सक्नुहुनेछ फेवा टेलिभिजन एचडी सर्च गरेर लाइक कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। सँगसँगै धेरै नेपाली युवा शक्ति जो रोजगारको सिलसिलामा होस् वा पढाइको सिलसिलामा सस्तोमा महँगा पसिना बेच्नको लागि विदेशी भूमिमा पुग्नु भएको छ मलाई थाहा छ हजुरले पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ आफ्नो गाउँ आफ्नो बस्ती र आफ्नो घर अनि वनपाखा र झरनाहरूलाई सम्झिरहनु भएको छ। मलाई पूर्ण विश्वास छ हामीलाई युट्युबमा पनि धेरै दर्शकहरूले कमेन्ट गरिदिनु भएको छ कार्यक्रम राम्रो छ भनेर तपाईँहरूको त्यो माया त्यसै गरी रहिरहोस् र त्यसै गरी सधैँभरि हेरिदिइराख्नु होला। हामी तपाईँसँगै छौँ र तपाईँका मनका कुरा तपाईँको आमा बुवाले गाउनुभएका गीतका कुरा अनि तपाईँको भाइ बहिनी वा श्रीमती वा आफ्ना आफन्तहरूले रमाइलो गर्नुभएको पल पलमा दृश्य सम्प्रेषण गरिरहँदा आज हामी ढिकाले थरमा आएका छौँ पोखरा बाह्रको ढिकाले थरमा हामी आउँदै गर्दाखेरि यही ढिकाले थरको धेरै युवा शक्तिहरू पनि बाहिर हुनुहुन्छ होला। तपाईँको आमा तपाईँको बुवा आज यो हाम्रो कार्यक्रममा यहाँ सहभागिता जनाउनलाई आउनु भएको छ उहाँले नाच्नुहुनेछ गाउनुहुनेछ रमाइलो गर्नुहुनेछ पक्का पनि हामीलाई हेरेर साथ दिनुहुनेछ। विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभाव जो फेवा टेलिभिजन एचडी सर्च गरेर हेर्नुभएको छ र यहाँ हामीलाई आउँदै गर्दाखेरि सुरुमै मैले धेरै धेरै धन्यवाद भने धेरै प्रयास गरियो यहाँ आउनको लागि व्यस्त व्यस्त हुँदै गर्दाखेरि समय मिलाएर हामी यहाँ आइपुग्यौँ। ढिकाले थर आमा समूहलाई धन्यवाद त्यसै गरी धन्यवाद ढिकाले थर सेवा समितिलाई धन्यवाद। उहाँहरूको आग्रहमा हामी ढिकाले थर माटेपानीको यो चौतारोमा आएर कार्यक्रम फेवा चौतारी आज तपाईँलाई दिँदै गर्दाखेरि सधैँभरि खुसी भइराख्नुहोस् र हरेक नेपाली आमाहरूको सुख दुःखमा साथ दिन सकौँ र हरेक नेपाली बुवाहरूलाई दुःखमा साथ दिन सकौँ। यो देशले हामीलाई थुप्रो कुराहरू दिइसकेको छ नेपालीत्व दियो नेपालीपन दियो र माटो दियो अब हामीले देशलाई केही दिनुपर्ने हुन्छ केही दिन सकौँ र हाम्रो कला संस्कृतिलाई बचाइराखौँ अनि विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बसेको यो ढिकाले थरको प्रगति होस् उन्नति होस् वडा नम्बर 12 वडा अध्यक्षज्यूलाई सबै नै अनुरोध 5 वर्षभित्र यो वडालाई यस्तो झलमल बनाइदिनुहोस् कि यहाँका सबै बासिन्दालाई यही फुलको माला जसरी मिलाइदिनुहोस् जताततै विकासका मूलहरू फुटाइदिनुहोस् रोजगारका अवसरहरू सिर्जना गर्ने वातावरण सिर्जना गरिदिनुहोस्। अब म हाम्रो टिमको परिचयतर्फ लाग्छु र स्क्रिनमा देखिरहनु भएको छ हामीसँगै हुनुहुन्छ लोक तथा दोहोरी गायक शिवहरि ढुङ्गाना नमस्ते स्वागत छ। त्यसै गरी जगत गौडेल हुनुहुन्छ नमस्ते यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी सरिता सारू मगर हुनुहुन्छ नमस्ते यहाँलाई पनि हार्दिक स्वागत छ। सबिना श्रीष मगर हुनुहुन्छ नमस्ते यहाँलाई पनि हार्दिक स्वागत छ। कोपिला सापकोटा नमस्ते यहाँलाई पनि स्वागत पुनः एकपटक स्वागत छ। र त्यसै गरी दुर्गा छेत्री हुनुहुन्छ यहाँलाई पनि नमस्ते हार्दिक स्वागत छ। त्यसै गरी सङ्गीत कर्मीहरूमा हामीसँग हुनुहुन्छ हामी जोडिन चाह्यौँ यति बेला स्क्रिनमा देखिरहनु भएको छ कुशन गायक नमस्ते यहाँलाई हार्दिक स्वागत छ। र सङ्गीतकार धनबहादुर गायक सारङ्गीमा हुनुहुन्छ नमस्ते हजुरलाई पनि हार्दिक स्वागत छ। र त्यसै गरी माथिपट्टि मैले यहाँलाई देखाएँ हामीसँग गायनमा हुनुहुन्छ नवराज अधिकारी नमस्ते हार्दिक स्वागत छ। त्यसै गरी हार्मोनियममा हुनुहुन्छ ताराना म्युजिक सेन्टरका प्रोपराइटर श्रीमान थुलुङ
नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी बाँसुरीको मिठो धुनमा आज दर्शकलाई झुमाउनु हुनेछ, हामीसँग हुनुहुन्छ दिवस थापा मगर। नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी गायनमा हामीसँग हुनुहुन्छ उमेश अधिकारी, नमस्ते, यहाँलाई पनि स्वागत छ। र हामीसँगै हुनुहुन्छ छैँ छैँ बजाएर हामीलाई साथ दिनुहुनेछ बलबहादुर साई, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी मादलमै हुनुहुन्छ, मादलीको ताल भन्ने बित्तिकै सबैलाई मनपर्छ, दिलु गुरुङ, नमस्ते, यहाँलाई स्वागत छ। ढाका टोपीमा सजिनु भएको छ। त्यसै गरी विशाल गायक हुनुहुन्छ हामीसँग, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र सँगै कलाकार हुनुहुन्छ सागर बाबु, नमस्ते, यहाँलाई पनि स्वागत छ। पोखराबार ढिकाले थर माटे पानीको यो चौतारोमा हामी आएका छौँ र यहाँबाट यो कार्यक्रम तपाईँलाई दिँदै गर्दाखेरि विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति सबै मिलेर बस्नुभएको छ। दिलभित्र देश बोकेका ढिकालेथरवासीको बिचमा आज फेवा चौतारी हामी लिएर आउँदै गर्दाखेरि यहाँ हामीलाई साथ दिन आमा बुवा दाजुभाइ दिदी बहिनी सबै आउनु भएको छ, सम्पूर्णलाई हाम्रो उच्च सम्मान छ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ ढिकालेथरवासीको यो साथ यसरी पाएको छ फेवा टेलिभिजनले, र ढिकालेथरवासीको यो साथ पाएको छ र त फेवा टेलिभिजन टिम ढिकालेथरमा आएको छ, निकै रमाइलो गर्नेछौँ आज हामी सबैलाई स्वागत, फुलको माला लगाएर हामीलाई स्वागत गरिदिनु भएको छ। यो माया कहिल्यै बिर्सिने छैन फेवा टेलिभिजन टिमले यहाँहरूको, यसै गरी साथ दिइराख्नु होला हामीलाई। र स्क्रिनमा देखिरहनु भएको छ पोखरा बाह्रका वडा अध्यक्ष रामबहादुर कार्के, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी वडा सदस्यहरू हुनुहुन्छ निर्मल थापा, देशभक्त केसी र विष्णु सुनार अनि सीता बाँसतोला, नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी सँगै रहनु होला र हामी सँगै तपाईँहरू त हुनुहुन्छ, जनताको साथमा हुनुहुन्छ, विकासै गर्न नबिर्सिदिनुहोस् है। जनताहरूले जिताएर तपाईँहरूलाई त्यो ठाउँमा पुर्याइदिनु भएको छ, हेर्नुहोस् न त्यो माला कति राम्रो लाउनु भएको छ। अनि त हामी यो ढिकाले थरमा आएर यसरी सँगै गीत गाउनु भएको छ, धन्यवाद छ यहाँहरूलाई साथको लागि। र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ राष्ट्रका सेवक नेपाल प्रहरीमा कार्यरत सिआरबी भद्रकालीका प्रहरी हवलदार जुद्ध थापा, नमस्ते, स्वागत छ यहाँलाई। त्यसै गरी प्रज हुनुहुन्छ विजय भट्टराई, नमस्ते, यहाँलाई पनि स्वागत छ। सँगै हामीसँग अस्थाप आइपुग्नु भएको छ टङ्क प्रसाद पौडेल, नमस्ते, यहाँलाई पनि स्वागत छ। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनहरू दिलभित्र देश बोक्नु भएको छ र नेपाली भेष छ तपाईँसँग। अब हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। ढिकाले थारैमा खुला माया माना कल्ले ल्यायो म आउने खबर फुला माया माना
से आनी फरामा पहाड़ी सुना का थे रामीली फोन गारी फुला माया पायो आउने दिन छान्यो कि गाई बाख्रालाई भोक भोकै बान्यो कि फुला माया बस्यो माइती घर धानेर सँगै जाम्भो भनेको मानेर फुला माया फरिया चुनेर राख तिमीले फुलमाला उनेर फुला माया के लाउँछौ गहना गोरिया फुला माया लाखो
ठुलो ल्याउँदा रिसाउँछिन् भाउजुनी चाहिन्छ होला गोडामा पाउजुनी सानो भनेको माना सेट मिलाएर ल्याउने छु साना फुला घुक्क गरेर रौलिनी घुम्टो ओढ्दा फुल जस्तै औलिनी कस्तो कलर लगाम खै बुटमा चित्त पर्छु लगाउँछु टाइ सुटमा लजाई हाम्रो घर जामला नि मन पर्याउने कलरै लामला नि
जो खाना माग्छन् के जान्ति हाम्रो घरमा नचाउँदा फन भन्ति होला माया जो जो खमला मासु भात छोडेर खुला माया सानो सुख धेरै बनाउने खुला माया फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज फेवा टेलिभिजन टिम पोखरा 12 ढिकाले थर यो माटे पानीको चौतारोमा आइपुगेको छ र पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यहाँबाट धेरै विदेशमा हुनुहुन्छ यो कार्यक्रमलाई हेरिरहनु भएको छ र आफ्ना बुढा भएका बुवा आमा घरमा के गर्दै हुनुहुन्छ होला कसो गर्दै हुनुहुन्छ होला भनेर तपाईँ भन्दै हुनुहुन्थ्यो भने तपाईँको बुवा र आमा हजुरबा र हजुरआमा आज यो चौतारीमा आएर फेवा चौतारी कार्यक्रममा नाचिरहनु भएको छ, ताली बजाइरहनु भएको छ। धेरै नेपाली युवा शक्तिहरू रोजगारको सिलसिलामा विदेशमा हुनुहुन्छ र हाम्रो अभिभावक भनेको सरकार हो। सरकारले के बुझ्नुपर्छ अब भने विदेशी रेमिटान्सले मात्रै देश चल्दैन, यसर्थले गर्दा जताततै विकासका मूलहरू फुटाउँ, सम्पूर्ण नेपालीहरूलाई यो माला जस्तै गरेर विकासमा एक बनाएर जुटाउँ अनि मात्र देश बन्छ। सम्पूर्ण जनप्रतिनिधिहरूलाई हाम्रो यही सबै नै अनुरोध रह्यो कि आगामी 5 वर्षभित्रमा यहाँले देशलाई एउटा ठाउँमा पुर्याइदिनुहोस्। सबै सबैमा यो अनुरोध भइरहँदाखेरि हाम्रो संस्कृति बचाऊ अभियान पनि हो यो एउटा र यहाँको आमा समूह अनि यहाँका दाजुभाइ दिदीबहिनीहरूले हामीलाई बोलाइदिनु भयो र यो माला लगाइदिनु भयो। माला मात्रै लगाउनु भएन, सँगै साथ दिइरहनु भएको छ। हामी तपाईँको ठाउँमा पनि आउँछौँ है, तपाईँको घर नजिकैको चौतारोमा आएर कार्यक्रम बनाउन चाहन्छौँ। हामीलाई बोलाइदिनुहोस् 0165245185 र 5245520 यो नम्बरमा सम्पर्क गर्नुभयो भने हामी आउँछौँ बिस्तारै तपाईँको ठाउँमा। र ढिकाले थर आमा समूहको अध्यक्ष विष्णुमाया केसी मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम। आज तपाईँको घर नजिकैको यो चौतारोमा आएर फेवा चौतारी कार्यक्रम यसरी दर्शकलाई दिँदै गर्दा कस्तो लागिरहेछ? एकदम रमाइलो, एकदम खुसी छु। हेर्नुहुन्थ्यो? हेर्थेँ। कस्तो लाग्छ कार्यक्रम? रमाइलो लाग्छ, राम्रो लाग्छ। तपाईँको ठाउँको आमा समूहको के छ समस्या? खासै त्यस्तो समस्या त छैन है। अब सबै दिदीबहिनीहरूलाई अलि
यस्तो कार्यक्रमहरू गराएर सबै हामी पनि यसरी नै रमाउन चाहनुपर्छ भन्ने मेरो उद्देश्य छ। ओके, अनि आमा समूहले अहिलेसम्म के गरेको छ तपाईँहरूको टोलमा चाहिँ? हामीले चाहिँ आमा समूहलाई उद्घोषण तालिम बोल्नको लागि उद्घोषण तालिम पनि ल्यायो र अनि तिज गीत प्रतियोगिताहरू पनि गरियो र आमाहरूलाई चाहिँ हाम्रो आफ्नो के अरे अन्यत्र पनि हेर्नुपर्छ भनेर भ्रमणहरू पनि लगिएको छ र आज जस्तो वडा नम्बर 12 र वडा नम्बर 12ले महिलाहरूको लागि वा आमा दिदीबहिनीहरूको लागि कस्ता खालका योजनाहरू वा कामहरू गरिदिएको छ? हाम्रै दिदीबहिनीलाई जिताएर पठाउनु भएको छ त्यहाँ? पठाएको छ। के गर्नुभयो? अब समय आउँदैछ, त्यसो भएर अब गर्नुहोला भन्ने आशा छ। र तपाईँको आमा समूह भोलिका दिनमा पनि सामाजिक विकासको निम्ति वा टोलको विकासको निम्ति महत्त्वपूर्ण भूमिका खेल्दै अगाडि बढिरहोस्, अनि जहिले पनि फेवा चाहिँ हेरिदिनुहोस् है। अन्त्यमा के भन्नुहुन्छ? लाखौँ दर्शकले हेरिरहनु भएको छ, यो सँगै जोडिहालेँ, छोराछोरी कहाँ हुनुहुन्छ? छोराछोरी घरै छन्, यहीँ छन्। धेरै छोराछोरीहरू विदेशमा पनि हुनुहुन्छ, नेपाली युवाहरू के भन्नुहुन्छ विदेशमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हाम्रा छोराछोरी छोरा भतिजहरूलाई? अब केही गर्न सकिन्छ? हाम्रो देशमा पनि अब सबै यस्तो विकासको लहर लिएर आएर सबैले मिलेर गऱ्यो भने हाम्रो देशमा पनि अरूको देश जस्तै विकसित हुन्छ र हामी पनि त्यस्तै गर्न सक्छौँ भन्ने लाग्छ मलाई। हस्, धन्यवाद। त्यसै गरी मसँग हुनुहुन्छ वडा नम्बर 12 महिला सदस्य विष्णु बिका। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकै छ। जितेपछि के गर्दै हुनुहुन्छ वडामा र आफ्ना भोटर्सहरू दिदीबहिनीहरू जसको भोटले तपाईँ त्यहाँ पुग्नु भएको छ? हजुर, पुगेको छु। के गर्दै हुनुहुन्छ, के गरिदिनु भएको छ वडा नम्बर 12 महिला दिदीबहिनीहरूको लागि? विशेष त तपाईँले प्रतिनिधित्व गर्नुभएको छ। हजुर, गर्नलाई चाहिँ हामीले योजनाहरू चाहिँ धेरै नै पारेछौँ होइन। अहिले भर्खरै नयाँ आर्थिक वर्ष आइरहेको, बजेटहरू आएको छ, त्यसको लागि हामी हाम्रो महिला दिदीबहिनीहरू विशेष गरेर 12 नम्बर वडामा बस्ने महिला दिदीबहिनीहरूलाई एकदमै सक्रियताले अगाडि बढाउनेछु र विभिन्न सिपमूलक र व्यवसायमूलक तालिमहरू ल्याएर उहाँ दिदीबहिनीहरूलाई जस्तो अघि विष्णु दिदीले भन्नुभयो उद्घोषक तालिम भन्नुभयो नि, उद्घोषक तालिममा एकदम सक्रिय भएर अगाडि बढाउनेछु भन्ने म हामीले विभिन्न कार्यक्रमहरूमा हामीलाई बोलाएर सम्मान पनि गर्नुभयो उहाँहरूले होइन। हामीले चाहिँ प्रतिबद्धता पनि जाहेर गरेका छौँ र हाम्रो वडाको 5 टिमले हाम्रो यस 12 नम्बर वडालाई एकदम नमुना वडा बनाउनेछ भन्ने म त्यो पनि यहाँसम्म भन्न चाहन्छु। जस्तो चुनाव प्रचार प्रसारको बेलैमा उबेला क्या हिँड्दाखेरि म यो गर्छु त्यो गर्छु भनेर धेरै सपना दिदीबहिनीलाई बाँडिदिनु भएको थियो, हो कि होइन दिदीज्यू? भन्नु त हो नि होइन। हो, अब ती सपनाहरू पुरा गर्नलाई त्यो 5 काफी छ हेर्नुहोस् होइन, अब ती भोटहरूको पनि कदर गर्नु पऱ्यो होला। अब भोलिका दिनमा चाहिँ ओडाले सिक्नुपर्ने र ओडावासीलाई सिकाउनु पर्ने कुराहरू के छन् जस्तो लाग्छ? होइन, ओडावासीलाई त खासै हामी चाहिँ उहाँहरूले हामीलाई भोट दिएर जिताउनु भयो, एउटा हामी चाहिँ एउटा जिम्मेवारी एउटा प्रतिनिधित्व गर्ने एउटा महिला मात्रै भयौँ होइन, साथ त उहाँहरूको नै चाहिन्छ होइन, उहाँहरूले नै साथ दिनुपर्छ। उहाँहरूले हातेमालो गरिदिनु भयो भने हामीलाई अझै सजिलो हुनेछ र यस ओडामा चाहिँ अब दिदीबहिनीहरूले धेरै यो गरिदिनु होला त्यो गरिदिनु होला भनेर त भनिरहनुभएको छ तर अहिलेसम्म खासै काम भएको छैन। तैपनि एक दुई ठाउँमा हामीले चाहिँ थोरै भने बजेटहरू विनियोजन गरिदिएका छौँ, त्यो चाहिँ अब विशेष त महिला समूह वा आमा समूहहरूका समस्याहरू हुन सक्छन् कि, एउटी आमा जो बोल्न खोज्दा खोज्दै पनि लजाएर धकाएर पछाडि छोडिनु भएको हुनसक्छ वा सिपमूलक तालिमको अभावमा चाहिँ बेरोजगार भएर बस्नुभएको होला होइन, त्यस्ता कुरामा पनि वडा नम्बर 12 वडा अध्यक्ष ज्यू सँगसँगै यहाँहरू सबैलाई हाम्रो यही सबै नै अनुरोध रह्यो र राम्रो काम गरिदिनुहोस्, फेरि पनि निर्वाचनमा उठ्नु छ यहाँहरूलाई होइन त, कि म गलत छु? होइन होइन, हो सही हो। धन्यवाद समयको लागि। फेवा टेलिभिजन हेर्नुहुन्छ? हेर्छु। के छ प्रतिक्रिया, यो कार्यक्रम कस्तो लाग्छ? एकदम राम्रो छ, ठिक छ, किनभने हाम्रो हराउँदै गएको संस्कृतिकोहरूलाई जागरण गर्दैछ होइन यो फेवा चौतारीले जस्तो। तपाईँले पनि अब जिम्मेवार ठाउँमा हुनुहुन्छ, ओके भन्नुहोस् त। अस्ति पनि हाम्रो त्यहाँ मिया पाटनको चौतारीमा पनि हजुरहरू आइदिनु भयो होइन, विशेष गरेर 12 नम्बर वडालाई चाहिँ हजुरहरूले पनि मूल्याङ्कन गरिदिनु भएको छ, त्यसको लागि हजुरहरूको टिमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु फेवा चौतारीलाई। हस्, धन्यवाद। तपाईँको वडामा पनि यस्तो संस्कृति बचाउ अभियानको लागि त्यस्तो कुनै बजेट भइहाल्यो भने त्यो पनि हामीलाई सम्झिनु होला, भोकोपेटले राष्ट्रिय गान गाएर कतिन्जेल सारङ्गी हुन सक्ने हो र होइन? एकदमै एकदमै हो।
यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो जानी लौ फुल समाउ नमला जानी लै छौ बेसन भन्छौ रे खोटी हेम्रदैस बोल त एकचोटि लै छौ बेसन पाउनी भाइ ए भिना जुगतिलाई लै छौ बेसन सबिना दाइकी हो
सर्ने हो लाई छौ बिसाना ए लाई छौ बिसाना जिन्दा भनि न सक्ने लाई छौ बिसाना भन्दा बिसानी हो रे सदाको ए बिकासमा सर्ने हो लाई छौ बिसाना ए लाई छौ बिसाना जिन्दा भनि न सक्ने लाई छौ नलाई ओडा दछे भन्ने मन छ मलाई लै छौ कुन पार्टी त एक उठनी हो चुनावमा लाइ छौ बेसन लाइ छौ बेसन भने है मैले हामी दुईलाई ए भोट दिनु सबैले लाइ छौ बेसन ए दुई जानै मिलेर
गर्दै नालीको निकास कृषिको नि ए गर्नु छ विकास बनाउने हाम्रै हो पालो खेती र जाम ए बोकेर कोदालो गरी सबै ठाम भ्याम्नि हो पोखरामा ए रेल पनि ल्याम्नि हो दाजु भाइ फर्क न अब त आफ्नै देशमा ए बगाउला रगत लैजाऊ बेसन नेपाल बन्छ कि मेरो जिउ खोज्नु पर्यो विकासे धनको बिउ लैछौ बेसन बन्छ कि मेरो जिउ खोज्नु पर्यो
नमान धन्दानी फलाउलानी काउली र बन्दानीलाई छौ दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सन्दीप खनाल, किशन पौडेल र सुजन पौडेललाई धेरै धेरै धन्यवाद भन्छु। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा फेवा चौतारी कार्यक्रमलाई प्रायोजन गरिदिएको छ जो जो तयारी चाउचाउले, जो जो तयारी चाउचाउलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। त्यसै गरी सपोर्टर इन्जिन ओइल पेट्रोगल्फ अनि आरएमसीलाई पनि म धेरै धेरै धन्यवाद भन्छु र हामीलाई यहाँसम्म बोलाइदिएर साथ दिनुहुने ढिकाले थर बासी सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनी अनि माटेपानी एरियाका आमा दाजुभाइ दिदीबहिनी सबैलाई मैले धन्यवाद भन्छु र कार्यक्रमको अन्तिममा मैले धन्यवाद भन्नै पर्छ ढिकाले थर आमा समूह, ढिकाले थर सेवा समिति अनि ढिकाले थर माटेपानीको यो चौतारो आसपासमा बस्नुहुने सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू। त्यसै गरी धन्यवाद युट्युबमा हामीलाई फेवा टेलिभिजन एचडी सर्च गरेर स्वदेश तथा विदेशमा हेरिदिनुहुने तपाईँ दर्शक महानुभावलाई। लाखौँ दर्शक महानुभावले कमेन्ट छोडिदिनु भएको छ हामीलाई, तपाईँको त्यो कमेन्ट र तपाईँको त्यो सद्भाव र मायाले गर्दै हामी अगाडि बढिरहेका छौँ। फेवा टेलिभिजनको संस्कृति बचाउ अभियान हो यो र यो हाम्रो अभियानमा तपाईँ पनि साथमै हुनुहुन्छ। यदि तपाईँको ठाउँ तपाईँको एरियामा पनि आएर यो कार्यक्रम उत्पादन गरिदियोस् भन्ने लागिरहेको छ भने हाम्रो सम्पर्कमा आउनुहोस्। हामी आउँछौँ तपाईँको रस्ती बस्ती थाकथलोमा अनि बनाउँछौँ फेवा चौतारी अथवा यो कार्यक्रम अनि तपाईँलाई दिन्छौँ र धेरै धेरै धन्यवाद आजको यो कार्यक्रममा हामीलाई साथ दिनुहुने सम्पूर्ण कलाकर्मी सङ्गीतकर्मी सबैलाई मुरीमुरी धन्यवाद भन्छु र जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ कतै औषधि खान छुटाउनु भएको छ कि स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। बुवा आमा हजुरबा हजुरआमा मेरो पछाडि हेरिरहनु भएको छ नि एकजना आमा हजुरआमाहरू यसरी बसेर साथ दिनुभएको छ, साथ दिनुभयो सुरुदेखि अन्तिमसम्म उहाँहरूलाई पनि म धन्यवाद भन्छु। सबभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य हो, स्वास्थ्यको सधैँ ख्याल गर्नुहोला। देशले हामीलाई थुप्रो कुराहरू दिइसकेको छ, अब हामीले देशलाई केही दिन सकौँ र देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्। यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री महेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। ढिकाले थारैमा खुला माया माना
तिमी आउने कुरालाई जाने रामुनि बसे गाई बाघरा बाने हाम्रो ओडाको पाँचैजना टिमले हाम्रो यस 12 नम्बर ओडालाई एकदम नमुना ओडा बनाउनेछ भन्ने म त्यो पनि यहाँसम्म भन्न चाहन्छु। हाम्रो देशमा पनि अब सबै यस्तो विकासको लहर लिएर आएर सबैले मिलेर गऱ्यो भने हाम्रो देशमा पनि अरूको देश जस्तै विकसित हुन्छ र हामी पनि त्यस्तै गर्न सक्छौँ भन्ने लाग्छ मलाई। हे डर मान्दिन देशको लागि मर्नलाई लाज मान्दिन ए अब काम गर्नलाई लाइछौ गरी सबै ठाम भ्याम्नी हो पोखरामा ए रेल पनि ल्याम्नी हो